सो साथीहरू, आज म तपाईहरुलाई पाइ नेटवर्कको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। सो सेक्युरिटी क्रिटिकल कसरी चाहिँ हामीले तयार गरिन्छ र यसलाई हामीले कसरी चाहिँ टिम अर्निङमा राख्न सकिन्छ भन्ने कुरालाई म तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कन्ट्रिब्युटर पनि यहाँ स्टार्ट भइसकेको छ। यो करिब 3 दिनमा स्टार्ट हुने हो र एम्बेसडर इन्भाइट गर्न सकिन्छ हामीले र यो नोदे चाहिँ भेरी सुन भन्ने छिटै नै ओपन हुन्छ। सेटअप योर सेक्युरिटी सर्कलमा चाहिँ तपाईको यहाँ हामीले ट्रस्टेड लाई चाहिँ एड गर्न सकिन्छ। सो फाइनर देखिसक्नु भएको छ तपाईले यहाँ जुन हियरमा ट्याप टु अर्न भनेर चाहिँ हामीले अर्न गर्न सकिन्छ। सो यहाँ देख्नुहुन्छ एड एक्सेसन पाइ युजर हामीले यहाँनिर एड गर्न सकिन्छ। सो यहाँ सबैलाई तपाईले एड गर्न सक्नुहुन्छ। यो मेरो बिल्कुल नयाँ भएको कारणले म पनि यहाँ सबैलाई नै एड गर्दछु र शेयर कन्ट्याक्टबाट पनि यो हामीले यहाँ इन्भाइट गर्न सकिन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ मैले सबै एड गरिसकेको छु र इन्भिटेसन कोड रहेको छ विजय टुगल र तपाईले लगइन गर्दाखेरि मेरो इन्भिटेसन कोडबाट लगइन गर्न सक्नुहुन्छ। सो यहाँ ट्याप टु अर्न देखाइरहेको छ र यहाँबाट माइन गर्नु पर्दछ हामीले। मिडियम छ मेरो जुन कन्ट्रिब्युसन चाहिँ मिडियम छ र इम्प्रुभ सेक्युरिटी मैले सेक्युरिटी इम्प्रुभ गरिसकेको छु। यहाँबाट डिलिट गर्न पनि सकिन्छ, नर्मल रूपमा डिलिट गर्न सकिन्छ र फेरि त्यसलाई एड गर्न सकिन्छ। र यस भिडियो मार्फत सम्पूर्ण पाइ नेटवर्कको जानकारीहरू गराउने छु। दर्शकवृन्द अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। शेयर इन्भाइट लिङ्कमा थिचेर तपाईले जे आफूलाई मनपर्ने वेबसाइटबाट पठाउन सक्नुहुन्छ आफ्नो मित्रहरूलाई। सो यहाँ ट्याप गर्नुपर्ने हुन्छ र यसलाई प्रत्येक 24 आवरमा हामीले माइन गर्नुपर्दछ। त्यस पछाडि मात्र तपाईको पाइ सुचारू हुन्छ। सो दर्शकवृन्द यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यहाँ मेरो जुन अकाउन्टमा तपाईले देख्न सक्नुहुन्छ 21 पाइ कलेक्ट भइसकेको छ भने मेरो स्पिड 55 रहेको छ र 3 मेरो एक्टिभ फ्रेन्ड्सहरू रहेको छ र जुन सेक्युरिटी क्रिटिकल 60 रहेको छ। तपाईले पनि यसरी नै बनाउन सक्नुहुन्छ दर्शकवृन्द। र यहाँ च्याट अर्निङ च्याटमा अर्निङ च्याटको बारेमा च्याट गर्न सकिन्छ र यहाँ तपाईले देख्न सक्नुहुनेछ अर्न पाइ। सो अर्न पाइ यहाँ पाइनर 0.20 पाइ हावर्समा चाहिँ मैले गर्न सक्छु भने कन्ट्रिब्युटरमा 0.12 पाइ हावर छ। त्यसै गरी एम्बेसडरमा चाहिँ 0.24 पाइ हावर छ। सो पिङ्क इनएक्टिभ गर्न सकिन्छ हामीले यहाँ, जसले चाहिँ तपाईको मेम्बरले माइन गरेको छैन भने हामीले त्यसलाई चाहिँ पिङ इनएक्टिभ गर्न सकिन्छ। 6 घण्टामा एक पटक गर्न सकिन्छ यसलाई। सो म तपाईलाई देखाउन गइरहेको छु। यहाँ 3 ड्याशमा क्लिक गरेर तपाईले विभिन्न प्रकारका अप्सनहरू हेर्न सक्नुहुन्छ र कोर टिममा गएर तपाईले यहाँ डाक्टर निकोलस कोकाइलिस हेड अफ टेक्नोलोजी र टिआर च्याङ च्याफान हेड अफ प्रोडक्ट र त्यसै गरी भिन्सेन्ट म्याकफिलिप हेड अफ कम्युनिटी रहेको छ र यिनीहरू सबैले सानफोर्ड ट्रेड सोसियल मुभमेन्टबाट पिएचडी गरेका हुन् दर्शकवृन्द। यसरी नै हामीले हेर्न सकिन्छ यहाँ एफएक्यूमा चाहिँ यो इलिगल हो या लिगल र पाइ भनेको के हो र यसबाट कमाएको चाहिँ जुन डिजिटल मनीलाई विथड्र कसरी गर्ने र कहिले गर्ने भन्ने कुराहरू यहाँ सबै जानकारी
देख्न सकिन्छ। तपाईले पनि FAQ मा गएर हेर्न सक्नुहुन्छ। सो यो चाहिँ तपाईले जुन अहिले सेकेन्ड स्टेपमा छ यसको, जब थर्ड स्टेप चाहिँ यसले क्रस गरे पछाडि यसको प्रक्रियाहरू सुरु हुनेछ र पक्कै पनि हामीले यसमा अर्निङ गरेको जुन पाइहरू छ त्यसलाई विथड्र गर्न सकिन्छ। दर्शकवृन्द, साँच्चै नै यदि तपाईलाई यस पाइको विश्वास छैन अथवा यो चाहिँ एकदम इलिगल छ नेपालमा जस्तो लाग्छ भने तपाईले अहिले नै आफ्नो एप्सलाई चाहिँ डिलिट गरेर तपाईँ यस पाइबाट जान सक्नुहुन्छ, किनभने यसमा कसैले पनि कर गरेर यस क्षेत्रमा नेटवर्किङ गर्न आवश्यकता छैन। सो यहाँ अहिले भर्खरै फेरि मेरो जुन अर्निङ टिम थपिएको छ र एकजना इनएक्टिभ देखिएको छ 4/5। सो यहाँ एकजना इनएक्टिभ छ, यसलाई चाहिँ हामीले पिङ गर्न सकेर एक्टिभ गराउन सकिन्छ। सो दर्शकवृन्द, यसरी जुन बिटकोइन्सले वर्ल्डमा एकदमै तहल्का मच्चाएको थियो त्यसरी नै यो पाइले पनि नमच्च्याउला भन्न सकिन्न र हामीले अहिले यसमा कुनै पैसा लाग्दैन, यो फ्रीमा, बिल्कुल फ्रीमा गर्न सकिन्छ र आफ्नो मोबाइल राख्ने हो। त्यसरी नै 24 आवर्समा एकपटक माइन गर्नु पर्दछ। सो तपाईले पनि यसलाई आफ्नो मोबाइलमा राख्नुहोला, किनभने पछि गएर जुन यसको भ्यालु र यसको रेट चाहिँ बढेर एक्सचेन्ज गर्ने बेलामा एकदम राम्रो भइदियो भने त्यति बेला तपाईलाई पनि एकदमै राम्रो हुनेछ। सो दर्शकवृन्द, भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला, किनभने म यस्तै किसिमको भिडियो